आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउन गइरहेको छु कि Dsewa वालेटमा पैसा कसरी एड गर्ने र साथमा तपाईले नेपाल कसरी रिचार्ज गर्ने है। जस्तै अब एनटीसी भयो, ncell भयो, त्यो सिमहरुमा तपाईले रिचार्ज कसरी गर्ने, रिचार्ज साथमा तपाईले डेटा प्याकेज समेत लगाउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरुलाई कुनै पनि केवाईसी गर्नु पर्दैन। विदाउट केवाईसी नै यो चीजहरु गर्न सकिन्छ र केवाईसी गरिसकेपछि तपाईहरुले फोरु मनी ट्रान्सफर मार्फत तपाईले नेपालमा पैसा पठाउन सक्नुहुन्छ इन्डियाबाट रेमिट्यान्सको थ्रु है त। अब म तपाईलाई त्यो जानकारी गराउन छु र वालेटमा रकम कति जनाको एड भएको छैन त्यो सम्पूर्ण कसरी एड गर्ने त्यो पनि म तपाईलाई सम्पूर्ण सिस्टम बताउँछु। त्यसको लागि पनि मोबाइलको स्क्रिनमा सम्पूर्ण जानकारी लगाएर देखाउने नै छु। त्यो भन्दा पहिला भिडियोलाई एक लाइक, त्यसैगरी च्यानलमा नयाँ हुनुहुन्छ फर्स्ट टाइम युट्युब च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो टेक्निकल छिरिङ च्यानल सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोस्। अब लागौं भिडियो स्टार्ट गर्नतर्फ। अब त्यसको लागि भने तपाईहरुले के गर्नुस्, एप्लिकेसनलाई ओपन गर्नुस्। जुन चाहिँ एप्लिकेसनको नाम रहेको छ Dsewa प्रो, त्यो Dsewa प्रोमा तपाईले ओपन गरिसकेपछि तपाईहरुले एकछिन वेट गर्न भन्छ। वेट गरिसकेपछि तपाईले यहाँ देखिरहनु भएको छ नर्मली त तपाईहरुले पैसा मजाले एड गर्न मिल्छ। एड गर्नको लागि तपाईले के गर्ने अब म त्यो तपाईलाई बताइ नै हाल्छु। जस्तै यहाँनेर मेरोमा टोटल ब्यालेन्स चाहिँ 235.58 पैसा हैन, त्यति रहेको छ लगभग हैन, 58 रुपैयाँ रहेको छ। त्यसैगरी यहाँनेर दुईवटा वालेट शो हुन्छ। पहिला चाहिँ शो हुँदैन थियो एउटै वालेट, अहिले चाहिँ दुईटा वालेट रेमिट्यान्स रहेको छ, अर्को चाहिँ मेन ब्यालेन्स रहेको छ। यसमा चाहिँ रेमिट्यान्स भनेको मतलब तपाईले इन्डिया टु नेपाल पैसा पठाउन चाहनुहुन्छ भने तपाईले रेमिट्यान्समा एड गर्नुपर्छ। रेमिट्यान्समा एड गरेको पैसा तपाईले इन्डिया टु नेपाल मात्रै ट्रान्सफर गर्न सकिन्छ। अरु रिचार्जहरु हाल्दाखेरि तपाईले त्यो पैसा युज गर्न मिल्दैन। त्यसैगरी अब मेन ब्यालेन्सको कुरा गर्नु पर्दाखेरि तपाईले रिचार्जहरु गर्दाखेरि जस्तै तपाईले ncell र नमस्तेमा तपाईले डेटा प्याकेजहरु हाल्नुहुन्छ भनेदेखि त्यो अवस्थामा र मेन ब्यालेन्स हाल्दाखेरि चाहिँ तपाईले यो मेन ब्यालेन्स चाहिँ युज हुन्छ। अब त्यसैगरी तपाईले पैसा एड गर्नको लागि एड मनीमा क्लिक गर्ने। एड मनीमा क्लिक गरेपछि तपाईले एकछिन यहाँ पर्खिनु पर्छ किनभने सिस्टम लोडिङ हुन्छ। त्यसपछि अब तपाईहरुले यहाँनेर मेरो फर्स्टको नाम देखिहाल्नु भयो। त्यसैगरी यहाँ 95 रुपैयाँ जुन रेमिट्यान्स वालेटमा छ त्यो देखिहाल्नु हाल्नु भयो। त्यसैगरी अब यहाँनेर तपाईहरुले एउटा के पनि गर्न सकिन्छ भने तपाईले बैंकबाट पैसा हाल्न सक्नुहुन्छ डाइरेक्टली। बैंकबाट पैसा हाल्नको लागि तलतिर दुईवटा जुन चाहिँ माध्यम दिएको जस्तै Dsewa प्राइभेट लिमिटेड जुन बैंक रहेको छ यो चाहिँ आईडीएफसी जुन फर्स्ट बैंक भनेको छ। यसको चाहिँ खाता अन्तर्गत तपाईले पैसा जम्मा गर्न सक्नुहुन्छ भनेदेखि चाहिँ अर्को चाहिँ यस बैंक लिमिटेड रहेको छ, त्यहाँबाट पैसा एड गर्न सक्नुहुन्छ। र अब एड गरेको पैसा तपाईले यहाँनेर देख्न सक्नुहुन्छ मेन्युली क्रेडिट रिक्वेस्ट भनेको छ। यसमा चाहिँ गएर क्लिक गरेर तपाईले यहाँनेर के एड गर्ने हो। जस्तै अब तपाईले मेन ब्यालेन्स एड गर्ने भने मेन ब्यालेन्स, अनि तपाईले कति अमाउन्ट गरेको, त्यसैगरी डिपोजिट केमा गर्ने हो हैन, केमा गरे। जस्तै अब दुईवटा अप्सन छ जस्तै यस बैंकमा अथवा तपाईले यहाँनेर तपाईले अब पैसा बुझाएको रिसिप्ट यहाँनेर तपाईले सेन्ड गर्नुपर्छ। त्यसपछि मात्रै पैसा उता एड हुन्छ। जस्तै मानौँ न तपाईले यहाँनेर 5000 एड गरेको थियो भनेदेखि अब तपाईले 5000 एड गरेको जुन पैसा हाल्दिएको रिसिप्ट तपाईसँग दिएको हुन्छ त्यो रिसिप्टको नम्बर यहाँ दिने। अनि त्यसपछि तल्लोपट्टि चाहिँ तपाईले रिसिप्टको नम्बर यहाँ दियो, तल्लोपट्टि तपाईले रिसिप्ट जुन फोटो खिचेर तपाईले यहाँ हालेर सबमिट गर्नुपर्छ है। त्यति गरिसकेपछि तपाईकोमा जुन पैसा छ त्यो चाहिँ उताबाट हेर्दिन्छ अनि त्यसपछि तपाईले पैसा एड गर्न मिल्छ। अब प्रोसेस यो भयो। त्यसैगरी अब युपीआईबाट हाल्ने पनि तपाईको तरिका हुन्छ। जस्तै युपीआईबाट यो चाहिँ डाइरेक्टली युपीआईबाट एड गर्न पनि सकिन्छ हैन। अब युपीआईबाट एड गर्नको लागि तपाईले के गर्दिनु भन्दाखेरि तपाईले यहाँ अमाउन्ट सेलेक्ट गर्दिने। अब तपाईहरुलाई एउटा नर्मली के कुरा जानकारी गरौँ कि तपाईले रेमिट्यान्सबाट अकाउन्टबाट तपाईले पैसा हाल्न छ भने चाहिँ तपाईले 1000 रुपैयाँ भन्दा माथि नै पैसा एड गर्नुपर्छ हैन। अब तपाईहरु मोबाइल रिचार्जको लागि जस भन्दाखेरि तपाईले जति पनि हाल्न सके। जस्तै मैले यहाँ 40 अथवा मैले यहाँनेर 20 रुपैयाँ एड गरेर देखाइदिन्छु। अघि नै मैले 100 रुपैयाँ पनि एड गरेर हेरेको थिएँ। यसमा चाहिँ तपाईले मेन वालेटमा तपाईले यसरी गर्दिए हैन। जस्तै 20 रुपैयाँ मैले चाहिँ एड गर्दिएँ। त्यसपछि तपाईले यहाँनेर नेक्स्ट भन्ने ठाउँमा क्लिक गर्दिने। जस्तै यहाँनेर यसको लिमिटेसन पनि कति रहेछ भने 100 रुपैयाँ रहेछ है त। जस्तै 100 रुपैयाँ चाहिँ तपाईको लिमिटेसन रहेको छ। जस्तै अब तपाईले मेन ब्यालेन्समा एड गर्ने भने 100 रुपैयाँ लिमिटेसन रहेछ। अब यहाँनेर नेक्स्ट गर्दिने। त्यसपछि तपाईले यहाँ दुईवटा अप्सन शो हुन्छ तपाईको एपमा जुन चाहिँ वालेट मोबाइलमा चाहिँ कुन वालेट युज गर्दै हुन्छ त्यो वालेट मध्ये त्यो वालेटहरु शो हुन्छ। जस्तै तपाईँ पेटीएमहरु अरु युज गर्नुहुन्छ भने अरु देखाइदिन्छ, नत्र तपाईहरुले चाहिँ गुगल पे र फोन पे देखाएको छ। जस्तै मैले यहाँ फोन पेमा क्लिक गर्छु भनेदेखि तपाईको के हुन्छ भन्दाखेरि सिधै यो पेमेन्टको लागि अवेलेबल हुन्छ र गुगल पे युज गर्दाखेरि पनि सिधै पेमेन्टको लागि अवेलेबल हुन्छ। त्यसपछि युपीआई पिनहरु हालिसकेपछि यो पैसा चाहिँ पस्छ। जस्तै मैले यहाँनेर थिचिसके। अब यहाँनेर उता युपीआई पिनहरु के हाल्न लागेको छ है।
र मैले फाइनली उताबाट मैले पेमेन्ट पनि गरिसकेँ र पेमेन्ट गरिसकेपछि अझै पनि यो पैसा चाहिँ एड भएको छैन। मतलब यो के हो भन्दाखेरि तपाईँहरूले पैसा एड गरेको बित्तिकै एकैचोटि तपाईँले पस्दैन। तपाईँलाई पैसा एड गरेको जुन पैसा छ त्यो पस्नका लागि तपाईँलाई 24 आवर्स अर्थात् 24 घन्टादेखि लिएर 48 घन्टाभित्र तपाईँको पैसा आउँछ। यदि आएन भने तपाईँहरूले के गर्न सकिन्छ भन्दाखेरि Dsewaको यहाँनिर जुन कस्टमर केयरको आइकन छ यसमा क्लिक गरिदिनु। क्लिक गरी चाहिँ तपाईँले यहाँनिर एउटा जुन सिस्टम देख्नुहुन्छ यहाँनिर ग्लोबल सपोर्ट भनेको छ, Dsewa हेड अफिस भनेको छ, यहाँ कन्ट्याक्ट भनेको छ। यहाँनिर एउटा नम्बर दिएको छ जस्तै यहाँनिर 815481 त्यसै गरी 8585 यो नम्बरमा तपाईँले व्हाट्सएप गर्न सक्नुहुनेछ। व्हाट्सएपमा तपाईँले पैसा पसेन भने तपाईँले म्यासेजहरू यताउता वगैरह गर्न सकिन्छ। अब म तपाईँलाई Dsewaबाट रिचार्ज अथवा डाटा कसरी किन्ने त्यो तपाईँलाई बताउँछु। जसमा चाहिँ तपाईँ रिचार्ज भन्ने ठाउँमा क्लिक गरिदिने, त्यसपछि तपाईँले यहाँ टप सेसनमा गएर तपाईँले यहाँनिर चाहिँ पैसा मात्रै हाल्न सक्नुहुन्छ। तपाईँले ncell र नमस्तेमा जस्तै तपाईँले यहाँ फोन नम्बर ठट्ट डायल गरेपछि तपाईँले यहाँ पैसा हाल्न सक्नुहुन्छ। जस्तै फर इक्जाम्पलको लागि है यो नम्बर चाहिँ अब सिरियल चाहिँ होइन, तर पनि तपाईँहरूले डेमोको लागि मैले यहाँनिर तयार गरेर देखाइदिएँ। त्यसपछि अब तपाईँले रिचार्ज कति हाल्ने तलतिर स्क्रोल भइहाल्छ। तपाईँले 1000 रुपियाँसम्म रिचार्ज गर्न सक्नुहुन्छ। जस्तै अब मैले यहाँनिर 100 रुपिस गरेँ, उताको नेपाली 100 रुपियाँ हाल्नका लागि यहाँनिर 62 पोइन्ट होइन 50 पैसा चाहिँ लाग्छ भनेको छ। अब प्रोसेसमा क्लिक गरिदिउँ। त्यसपछि तलतिर तपाईँले यहाँ देखिरहनु भएको छ कति लाग्छ भनेर। त्यहाँनिर तपाईँको यहाँ फर्स्टमा माथि टपमा फोन नम्बर भयो, त्यस्तै गरी तपाईँले यहाँनिर उता NPR भनेको मतलब तपाईँको उताको नेपाली पैसा, त्यस्तै गरी यहाँनिर रिचार्ज एमाउन्ट भनेको छ यहाँनिर 62.5 र त्यस्तै गरी यहाँ प्रोसेसिङ चार्ज चाहिँ यति लाग्छ भनेपछि 65 रुपियाँ पोइन्ट होइन यहाँनिर चाहिँ 63 रुपिस चाहिँ तपाईँलाई लाग्छ। यहाँनिर पे भन्ने ठाउँमा क्लिक गर्ने बित्तिकै तपाईँको रिचार्ज पसिहाल्छ। यो चाहिँ फिलहाल तपाईँहरूको डेमो मात्रै देखाएको। जस्तै मैले यहाँ ब्याक गरिदिएँ। अब यहाँनिर तपाईँले डाटा प्याक किन्नको लागि डाटा प्याक भन्ने ठाउँमा क्लिक गरिदिने, अनि त्यसरी तपाईँले यहाँ सिम रोज्ने कुन सिम हो। जस्तै मैले यहाँ ncellमा सेलेक्ट गरेँ, तपाईँहरूले भने कुन सिम छ त्यो सेलेक्ट गर्नु होला। त्यसरी त्यहाँनिर यसो गरेर तपाईँले यहाँ नम्बर लगाउनु होला। जस्तै मैले यहाँ लगाएँ, त्यसरी यहाँ प्लान भन्ने ठाउँमा सेलेक्ट गरिदिने। अब यहाँनिर भएको केही प्लानहरू चाहिँ होइन अहिले यो कुनै प्लानहरू चाहिँ नहुन पनि सक्छ है, कुन प्लान तपाईँ रोज्नुहुन्छ। जस्तै मैले यहाँनिर 30 डाटा भनेको छ, 30 रुपियाँमा डाटा भनेको छ 1 GB डाटा अल टाइम होइन जे 1 डेको भ्यालिडिटी रहेको छ, त्यो डाटालाई मैले यहाँ सेलेक्ट गरिदिएँ। जस्तै मैले यहाँ डाटामा सेलेक्ट गरिदिएँ। जुन डाटा छ यहाँनिर देखिरहनु भएको छ, यहाँनिर योलाई चाहिँ यहाँनिर चाहिँ के गर्न सकिन्छ भने तपाईँले 30 रुपियाँ तिर्नु पर्ने हुन्छ। 30 रुपियाँको लागि तपाईँहरूले सर्भिस चार्जिङ चाहिँ यहाँनिर 0.94 रुपियाँ चाहिँ सर्भिस चार्ज लागेको छ होइन, पैसा चाहिँ लागेको छ भने टोटल पे लेभल चाहिँ 19 रुपियाँ पोइन्ट होइन तपाईँले यहाँ 69 रुपिस चाहिँ तपाईँले पे गर्नुपर्छ। मेरो यहाँनिर मेन वालेटमा अहिले रकम चाहिँ 140 रुपियाँ रहेको छ। अब यहाँनिर तपाईँले पे गर्ने बित्तिकै त्यो पैसा चाहिँ तपाईँको पसिहाल्छ है। अब मैले तपाईँहरूले यो डेमो मात्रै दिएको कारणले गर्दाखेरि तपाईँको वालेटमै पैसा छ, त्यसैले तपाईँको एकैछिनमा यो हरियो बटनमा क्लिक गर्ने बित्तिकै पैसा पसिहाल्छ है त। अब यो रिचार्ज गर्न सजिलो भयो। तपाईँले डिसमतिर अहिले फिलहाल यसलाई अफ गरेको छ भने कि वालेटमा लोड गर्ने पनि अफ गरेको छ। विदाउट केवाइसी तपाईँले के पनि गर्न सक्नुहुन्न, मात्रै तपाईँले डेटा प्याकेजहरू मात्रै हाल्न सक्नुहुने। अब मेनली त तपाईँहरूलाई म के जानकारी गराउँ भने Dsewa वालेटबाट तपाईँले पैसा हाल्नका लागि तपाईँसँग केवाइसी गरेको हुनुपर्छ। अब केवाइसी कसरी गर्ने, केवाइसी तपाईँले एजेन्ट भेटेर नै फुल तपाईँले केवाइसी गर्नुपर्छ। त्यही कारणले गर्दाखेरि म भन्न चाहन्छु कि तपाईँहरूलाई कि Dsewa प्रोबाट तपाईँहरूले पैसा हाल्न थोरै अहिले चाहिँ झन्झटिलो भएको छ। तपाईँहरूले पनि यस्तो खालको प्रब्लमहरू फेस गरिरहेको छ होला। पैसा एड गर्ने चाहिँ तरिका यही नै हो। बाँकी तपाईँको मर्जी अरू माध्यमबाट पनि तपाईँहरूले इन्डिया टु नेपाल पैसा पठाउन सक्नुहुनेछ र नेपाल टु इन्डिया पैसा ल्याउन पनि सकिने यस्तो खालको माध्यम अरू पनि छन्। तपाईँहरू त्यो अरू पनि माध्यमहरूको बारेमा जानकारी चाहनुहुन्छ भने नेक्स्ट भिडियो भनेर कमेन्ट गर्न नबिर्सनु होला। आई होप तपाईँहरूको प्रब्लम सल्भ भयो होला। आजलाई भने यति नै, हस्त, धन्यवाद।